नमस्कार, शुभप्रभात एवं स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। म नारायण अवस्थी प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटुजीले। नागरिक सवालमा आज हामी कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी यज्ञराज भोरासँग कुराकानी गर्नेछौँ। त्यसपछि मैले अछामका प्रमुख जिल्ला अधिकारी गोकर्ण उपाध्यायसँग कुराकानी गर्नेछौँ र अन्तमा त्यसपछि मैले ब्रोडकास्टिङ एसोसिएसनका सुदूरपश्चिम प्रदेश संयोजक ज्ञानेन्द्र महतसँग कुराकानी गर्नेछु। तिनजना व्यक्तिसँग कुराकानी गरिसकेपछि तपाईँहरूका लागि टेलिफोन लाइन खुला पनि गर्नेछु। यहाँहरू 091-410-216 फोन गरेर आफ्नो टिप्पणीहरू भन्न सक्नुहुनेछ। कैलालीमा आज मध्यरातदेखि 10 दिनसम्मका लागि निषेधाज्ञा जारी गर्ने निर्णय भएको छ। यस विषयमा मैले प्रमुख जिल्लाधिकारी यज्ञराज बोहरासँग कुराकानी गर्नेछु। प्राविधिक मित्रले टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ उहाँलाई र त्यसपछि अछामका प्रमुख जिल्लाधिकारीसँग कुराकानी गर्नेछु। भदौ 2 गते राति 1 बजे अछामको कैलाश खोलामा आएको बाढीका कारण रामा रोशन गाउँपालिका 5 सैनी बजारका 17 जना बेपत्ता भएका छन्। उहाँहरूको खोज तलास लगायतका कुराहरू को बारेमा उद्धारको विषयमा मैले कुराकानी गर्नेछु अछामका प्रमुख जिल्ला अधिकारीसँग। त्योभन्दा अगाडि जुन निषेधाज्ञा जारी भएको छ कैलाली जिल्लामा, तत्सम्बन्धमा मैले प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरासँग टेलिफोन सम्पर्क गर्दैछु। टेलिफोन गइराखेको छ र उहाँले रिसिभ गर्नुभयो भने मैले कुराकानी गर्नेछु। फोन उठिराखेको छैन। आदरणीय श्रोता, सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु भएका अधिकांश व्यक्ति दीर्घरोगी भएको जनाइएको छ। कडा खालको संक्रमणबाट ज्यान गुमाउनेको संख्या भने 2 मात्र रहेको प्रदेश सरकारको दावी रहेको छ। सुदूरपश्चिम प्रदेशमा उद्धारसँगै राहत वितरणका लागि पनि राजनीतिक पहुँचकै भर पर्नुपर्ने अवस्था देखिएको छ। प्राकृतिक प्रकोपबाट बढी प्रभावित जिल्लामा प्रदेश र सङ्घीय सरकार का प्रतिनिधिहरू अथवा मन्त्रीहरू नदेखिएको गुनासो गरिएको छ। मोहनापुर अतरिया 6 लेन सडकमा जथाभावी गरिएको पार्किङ हटाउन आनाकानी गरिएको छ। ट्याङ्कर पार्किङका लागि जग्गाको टुङ्गो लागे पनि व्यवस्थापन गर्न भने ढिलाइ भएको छ, जसले गर्दाखेरि उक्त सडक भएर हिटुल गर्ने यात्रु लगायत पैदल यात्री र सर्वसाधारण सबैलाई यसले जोखिम बढाएको छ। दुर्घटनाको जोखिम बढिराखेको छ। सडक क्षेत्रमा यत्र तत्र सबै चारैतिर ट्याङ्कर लगायतका सवारी साधनहरू पार्किङ गरिएको देख्न सकिन्छ, जसले गर्दाखेरि त्यो चाहिँ सडक जोखिमपूर्ण बनेको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरालाई हामी टेलिफोन गर्दैछौँ। घन्टी गइराखेको आदरणीय श्रोताहरूले पनि सुन्नुभएको छ, उहाँले रिसिभ चाहिँ गर्नु भइराखेको छैन। लकडाउन गरिएको छ र लकडाउनसँग सम्बन्धित केही प्रश्नहरू, आम रूपमा उठेका प्रश्नहरूलाई मैले सोध्ने प्रयास गरेको थिएँ। अब उहाँले चाहिँ फोन रिसिभ गर्नु भएन भने ती प्रश्नहरू यथावत रहन्छन्। कृपया फोन उठाउन मैले अनुरोध गर्दछु। कैलालीका प्रमुख जिल्लाधिकारी यज्ञराज बोहरालाई आदरणीय श्रोता फोन उठिराखेको छैन, यहाँहरूले पनि सुनिराख्नु भएको छ, घन्टी गइराखेको छ। उहाँलाई फोन नगरेर मैले अब पब्लिकको फोन मैले लिने प्रयास गरौँला। यहाँहरूले 091-410-216 फोन गर्न सक्नुहुनेछ र जुन निषेधाज्ञा जारी गरिएको छ। हेलो, त्यसपछि अछामका प्रमुख जिल्ला अधिकारी गोकर्ण उपाध्यायसँग हामी टेलिफोनमा कुराकानी गर्दैछौँ। अछाममा पनि बाढी आएको छ। रामा रोशन गाउँपालिका वार्ड नम्बर 5 सैनी बजारमा कैलाश खोलामा आएको बाढीले सैनी बजारमा घर पसलहरू बगाएको छ, जसले गर्दाखेरि दर्जनौँ व्यक्तिहरू 17 जना बगाएको भन्ने छ, जसमध्ये केही व्यक्तिहरूको लास फेला परेको र अझै खोजी कार्य जारी गरिएको भन्ने सूचनाहरू समाचारहरू प्रकाशमा आएका छन्। हामी अछामका प्रमुख जिल्ला अधिकारी गोकर्ण उपाध्यायसँग कुराकानी गर्न गइराखेका छौँ। उहाँले हाम्रो टेलिफोन रिसिभ गर्नुभएको छ। प्राविधिक मित्रले उहाँलाई मसँग जोड्दै हुनुहुन्छ। सिडिओ साहब, नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ सर? ठिक छ। अनि के छ अछामको अवस्था बाढीले गर्दाखेरि? रामा रोशन गाउँपालिका 5 सैनी बजारमा गरेको क्षति र त्यसमा बेपत्ता भएका
नागरिकहरू फेला पर्ने काम चाहिँ कतिजनाको सब फेला परेको छ सर? उद्धार कार्य के भइराखेको छ? खास गरी यो जुन रामरसनको सैनिक बजार लगायत विभिन्न ठाउँहरूमा जुन किसिमले प्राकृतिक विपद घट्यो यो बाढीको कारणले थुप्रै मान्छेहरूको त्यहाँ ज्यान गएको अवस्था छ र निकै दुःखद भएको छ। सर्वप्रथम यसप्रति दुःख व्यक्त गर्न चाहन्छौँ हामी र त्यसका साथसाथै अहिलेको त्यहाँको अवस्थाको कुरा गर्ने हो भने 17 मध्ये 17 जना चाहिँ बेपत्ता हुन्, त्यसमध्ये 6 जनाको शव भेटिसकेको अवस्था छ र 5 वटा शवलाई अहिले हामीले जिल्ला सदरमुकाममा ल्याएर राखेका छौँ र बाँकी 1 जनालाई स्थानीय स्तरमै त्यहाँ सुरक्षाकर्मीको निगरानीमा राखिएको छ र अन्यको खोजी कार्य जारी छ र खोजी गर्ने क्रममा हामीले सबै सुरक्षा निकायहरूलाई संयन्त्रहरूलाई परिचालन गरेका छौँ। खास गरी यो मङ्गलसेनको चित्रे भन्ने ठाउँदेखि लिएर त्यो घटनास्थलसम्म नदी किनारहरूमा सुरक्षाकर्मीहरू, स्थानीय जनताहरू, जनप्रतिनिधिहरू सबैलाई चाहिँ सहयोग गरिदिनका लागि अनुरोध पनि गरेका छौँ। उहाँले सपोर्ट पनि गरिरहनु भएको छ र खोजी कार्य जारी छ। अहिले अब हिजोको जुन दिनमा होइन हामीले त्यहाँ गएर सम्बन्धित ठाउँमा अवलोकन निरीक्षण गरेर त्यहाँ 17 जना विस्थापित परिवार, अहिले 17 जना परिवार विस्थापित भएको देखेको छ र त्यसमध्ये 8 जनालाई तत्काल हामीले राहत उपलब्ध गराएर अन्यलाई स्थानीय स्तरमै आवश्यक सामग्रीहरू उपलब्ध गराएर उहाँहरूलाई व्यवस्थापन गर्ने काम गरिरहेको अवस्था छ र अन्य घाइतेहरूको कुरा गर्ने हो भने 3 जना घाइते रहेका र 3 जनाको सामान्य उपचार पश्चात अहिले उहाँ स्थानीय स्वास्थ्य चौकीमा उपचारहरू हुनुहुन्छ र हामीले अब यो विषयमा गम्भीरतापूर्वक लिएर यसलाई सबै पक्ष बसेर अब आगामी रणनीति कसरी भनौँ कसरी जाने भनेर रणनीति तयार पार्नका लागि हामीले छलफल पनि डाकेका छौँ र सम्बन्धित सबै निकायहरूसँग हाम्रो समन्वय भइरहेको छ। हामी यसको घटनाप्रति एकदमै दुःख व्यक्त गर्दछौँ र एकदम संवेदनशील भएर लागेका छौँ। अझै कतिजना चाहिँ भेट्टाउन नसकिएको अवस्था भन्नुभयो सर? कम्तीमा 11 जना चाहिँ बेपत्ता रहेको अवस्था छ अहिलेसम्म र उहाँलाई चाहिँ खोजी कार्य जारी छ। हामीले सम्भावना जस्तो एउटा सम्भावना के पनि छ भने उहाँहरू नदीको बहावको कारणले गर्दाखेरि बगेर होइन बस्ती नै बगाएको छ किनभने 22 वटा घर परिवार नै बगाएको छ र त्यो बस्ती बगाएको कारणले त्यो नदीकै बहावसँगै उहाँहरू बगेर तल्लो तटीय क्षेत्रहरूमा ए मङ्गलसुनभन्दा पनि अझ तल पुगेको र कतिपय चाहिँ कर्णाली नदीसम्म पनि पुगेको हुनसक्ने सम्भावना रहेकोले हामीले दुवै जिल्लाहरूलाई डोटी र कैलाली दुईटै जिल्लालाई आवश्यक समन्वय गरिदिनु हुनका लागि र त्यसमा सहजीकरण गरिदिनु हुनका लागि अनुरोध पनि गरेका छौँ। 11 जना अझै बेपत्ता हुनुहुन्छ, जो भेटिएको छ ती चाहिँ अब तिनीहरूको शनाखत पहिचान गर्न सकिएको अवस्था छ कि सर? के छ? 6 वटा मध्ये 3 वटा शवको चाहिँ पहिचान भएको छ, उहाँहरूको शनाखत भएको छ र अन्यको हकमा शनाखत हुन सकेको छैन। हामीले अब स्थानीय वासीहरूलाई यहाँ सदरमुकामसम्म बोलाएका छौँ उहाँलाई शनाखत गर्नको लागि। उहाँहरू तपाईँ आफन्तजनहरू हुनुहुन्छ भने उहाँलाई चाहिँ बोलाएका छौँ र उहाँको पहिचान गर्ने काम चाहिँ जारी छ। यो अकस्मात नदीमा बाढी आएको कारणले गर्दाखेरि भएको यो बस्ती सँगै बजार क्षेत्र बगाएको हो सर? त्यो चाहिँ यो चाहिँ सैनीमा हजुर हजुर बजार क्षेत्र हो यो खास गरी बगेको र त्यहाँ चाहिँ सामान्यतया कुनै त्यो जोखिम विगतको दिनहरूमा हामीले जोखिम क्षेत्र भनेर पहिचान नगरिएको र सम्भवतः त्यहाँ त्यस्तो किसिमको अकल्पनीय घटना घट्छ भनेर स्थानीय वासीले पनि कुनै बेला चाहिँ कल्पना नै नगरेको, त्यस कारणले गर्दाखेरि यसतर्फ भनौँ न हामीले कल्पना नै नगरेको ठाउँमा चाहिँ त्यो घटना घटेको छ। सैनी बजार त्यो नदी छेउमै भएर त्यस्तो भयो कि सर? यो नदीले धार परिवर्तन गर्यो अथवा बाढी धेरै आएको कारणले गर्दाखेरि कटान भयो? बाढी धेरै आएको कारणले हो सबैभन्दा, किनभने हामीले अब त्यहाँको वस्तुस्थिति हेर्दा अवलोकन गर्दा के बुझेका छौँ भने कुनै ठाउँमा माथिल्लो क्षेत्रमा चाहिँ पहिरो खसेर पानी केही समयसम्म जम्मा भयो, भनौँ न खोला ब्लक भयो र यति खोला 81 फुटेको कारणले गर्दा ठुलो बाढी आएर चाहिँ यस किसिमको चाहिँ दुर्घटना हुनु पुगेको भन्ने चाहिँ हाम्रो प्राथमिक अनुमान छ र माथि कतिपयले तालहरू फुटेको हो कि भन्ने पनि आशंका गर्नुभएको थियो र तत्काल चाहिँ त्यस्तो किसिमको सम्भावना कमै देखिएको छ, ताल फुटेको सम्भावना कमै देखिएको छ
र यसरी चाहिँ अब अकल्पनीय ढङ्गले चाहिँ यो घटना घटना भएको। यो कैलाश खोला हिमाली क्षेत्रबाट बगेर आउने खोला हो कि सर, यो महाभारत क्षेत्रबाट बग्ने खोला हो? होइन, यो माथि रामरसन क्षेत्रबाट बगेर आउने, अब यसलाई हिमाली क्षेत्रै भन्दा हुन्छ किनभने यो उचाइमै रहेको, त्यहाँ थुप्रै तालहरू रहेको, थुप्रै चाहिँ पाटनहरू रहेको ठाउँ हो, त्यहाँबाट चाहिँ बगेर आउने चाहिँ खोला हो। अत्यधिक वर्षा पनि भएको थियो र बा चाहिँ खोला ब्लक भएको अवस्थामा फुटेको हुनसक्छ भन्ने अनुमान हो तपाईँहरूले गर्नुभयो? हामी अब सुरक्षा निकायहरूले त्यो अवलोकन गर्दाखेरि हामी त्यस्तो किसिमको त्यहाँ अब सङ्केतहरू सम्भावनाहरू पाएका छौँ। अब यो चाहिँ अब घर नै बस्ती नै उजाड भएको अवस्थामा पुनर्स्थापना गर्ने कुराहरूको पनि योजना गर्दै गरिराख्नु भएको छ होला? यो चाहिँ हामीले चाहिँ अब स्थानीय पालिकासँग समन्वय गरेर त्यहाँ चाहिँ जनप्रतिनिधिहरूसँग समन्वय गरेर यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भन्नेतर्फ हाम्रो ध्यान पक्कै जान्छ। हामीले त्यहाँ अहिले पनि त्यो ठाउँमा चाहिँ बाढी आउन सक्ने भएकोले हामीले सचेत रहन त्यो नदी तटीय क्षेत्रहरूमा बस्ने जति पनि होइन जनताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सुरक्षित रहन र सचेत रहन चाहिँ आग्रह पनि गरेका छौँ, किनभने दुर्घटना फेरि पनि हुनसक्छ यस्ता किसिमका। त्यस कारणले यो बस्ती जोखिममा रहेका बस्तीहरूलाई हामीले पहिचान गर्छ, त्यहाँबाट बस्तीको स्थानान्तरण गर्न पनि तयारी गरिरहेका छौँ स्थानीय पालिकासँग समन्वय गरेर। हजुर, खेतीयोग्य जमिन पनि कटान त्यतिकै मात्रामा गरेको छ होला सर, के छ? हो, ठुलो मात्रामा छ, त्यसको यकिन नै विवरण आउन सकेको छैन, किनभने हिजो मात्रै पनि दिनभरिको प्रयास पश्चात साँझतर्फ मात्रै जिल्लाबाट गएको टोली त्यहाँ पुगेको थियो र त्यहाँको सुरक्षाकर्मीहरूको टोली परेको टोली त्यहाँ पुगेको थियो र केहीलाई हामीले तत्काल राहतका लागि हेलिकप्टर मार्फत उद्धारका लागि चाहिँ करिब 35 जनाको नेपाली सेनाको टोलीलाई हामीले त्यहाँ पठाएका थियौँ र अन्य टोलीहरू बेलुका मात्रै पुगेकोले अब आजदेखि मात्रै त्यहाँ चाहिँ उद्धार राहत र थप चाहिँ विवरण सङ्कलन गर्ने काम, मुचुल्काहरू बनाउने काम र क्षतिको यकिन गर्ने कामहरू अब आजदेखि मात्रै सुरु हुन्छ। र त्यो चाहिँ उद्धारको क्रमसँगै तिनैवटा सुरक्षा निकाय त्यहाँ परिचालित छ अहिले? हजुर हजुर, एकदम। अन्य क्षेत्रको अवस्था कस्तो छ सर, अहिले पानी पर्ने अवस्था, त्यहाँ परिराखेको अवस्था, अन्य जिल्लाको अन्य क्षेत्रको अवस्था के छ? अन्य क्षेत्रको कुरा गर्ने हो भने त्यति ठुलो अब पानी परेको छैन, हिजोदेखि लगभग पानी परेको अवस्था छैन, सामान्य नै हुँदै गइरहेको छ सबैतिरको जनजीवन र केही समय बुढीगङ्गा नदीले अलिकति खतान गरिरहेको र यो साथै क्षेत्रमा साथैको आसपासका क्षेत्रहरूमा केहीसम्म चाहिँ खतान गरेको भन्ने चाहिँ बुझिएको छ र जुन बाजुरा जाने सडक खण्ड छ यहाँबाट त्यो सडक खण्ड ठाउँ ठाउँमा अवरोध भएको छ र त्यसलाई चाहिँ क्लियर गर्ने काम भइसकेको छ लगभग र यसरी पहिरो सानो दिनु पहिरो जाने कामहरू भएको छ र खास गरी जुन यो जुन रामरोसन क्षेत्र छ त्यो ठाउँ यो मङ्गलसिंह सदरमुकामबाट करिब 25 जति ठाउँमा चाहिँ बाटोको सम्बन्ध सम्पर्क विच्छेद भएको छ, बाटोमा निकै क्षति पुगेको छ, नदीले कटान गरेर पहिरोको कारणले गर्दाखेरि बाटो क्षति विच्छेद भएको अवस्था छ र अन्यतर्फ अन्य ठाउँहरूमा त्यस्तो किसिमको क्षतिको विवरण चाहिँ आउने क्रम जारी छ। समय दिनुभयो सर, यसको लागि म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद यहाँलाई पनि यो समय र जानकारीको लागि अवसर दिनुभयो। हवस्, आदरणीय श्रोतामा हुनुहुन्थ्यो अछाम जिल्लाका प्रमुख जिल्ला अधिकारी गोकर्ण उपाध्याय, उहाँसँग मैले अछाममा जुन भदौ 2 गते राति 1 बजे अछामको कैलाश खोलामा आएको बाढीका कारणले गर्दाखेरि रामारसुन गाउँपालिकाको सैनी बजारमा व्यक्तिहरूका घर पसलहरू बस्ती समेत बगाएको थियो, त्यो चाहिँ अकल्पनीय घटना भएको छ जसले खेतीयोग्य जमिन पनि कटान गरेको छ र त्यहाँ चाहिँ दर्जनौँ व्यक्तिहरू अहिलेसम्म बेपत्ता रहेको अवस्था बताउनु भएको छ प्रमुख जिल्ला अधिकारीले। मृतकप्रति हामी पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र यस्ता घटनाहरू फेरि नदोहोरियोन् भन्ने कामना पनि गर्दछौँ। हामी मिडिया विधेयकको विषयमा कुराकानी गर्न गइराखेका छौँ ब्रोडकास्टिङ एसोसिएसन बानका सुदूरपश्चिम प्रदेश संयोजक ज्ञानेन्द्र महत हामीसँग जोडिनु भएको छ। महतजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छौँ। यो चाहिँ सुदूरपश्चिम प्रदेश सरकारले रेडियो एफएम तथा टेलिभिजनलाई व्यवस्था गर्न ल्याएको चाहिँ विधेयक पारित गरेको छ, यो प्रति त यहाँहरूको पनि ध्यान आकर्षण भएको छ होला नि, के छ यहाँको टिप्पणी? यो प्रति हाम्रो ध्यान आकर्षण मात्रै भएको छैन, हामीले अस्ति मात्रै बान र अपर्यावले संयुक्त रूपमा विज्ञप्ति जारी गरी हामी यो प्रदेश सरकारले ल्याएको एफएम र टेलिभिजन प्रसारण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 हामी पूर्ण रूपले अस्वीकार गर्दछौँ भनेर हामीले विज्ञप्ति जारी गरिसकेका छौँ र हामीले सङ्घर्षका कार्यक्रम समेत केही दिनमै हामी बैठक बसेर सार्वजनिक गर्छौँ। सुदूरपश्चिम प्रदेश सरकारको हामीले यो विषयमा
ध्यानाकर्षण समेत गराइसकेका छौँ र उहाँहरूले हामी यसमा छलफल गर्छौँ, संशोधन गर्छौँ भन्ने खालको उहाँहरूले हामीसँग आश्वस्त पारेको अवस्था छ नारायणजी। यो चाहिँ बनाउने क्रममा यो चाहिँ तपाईँहरू का यो चाहिँ रेडियो प्रतिनिधिहरू अथवा तपाईँ संस्थागत रूपमै पनि बानसँग कुनै किसिमको अन्तर्क्रिया गरिएको थियो कि थिएन म सर? अब हामीसँग अन्तर्क्रिया भन्दाखेरि अन्तर्क्रिया त सबैभन्दा मलाई लाग्छ प्रदेश सरकारले ल्याएका विभिन्न विधेयकमध्ये सबैभन्दा बढी छलफल र चासोका साथ हेरेको विधेयक भनेको रेडियो एफएम र टेलिभिजन प्रसार सम्बन्धमा व्यवस्था गर्न विधेयक नै हो। तर उहाँहरूले छलफललाई के गर्नुभयो त छलफलमै सीमित गर्नुभयो। झन्झन्नै नौवटै जिल्लाका प्रत्येक जिल्ला र त्यसै गरी कैलाली जिल्लामा फेरि प्रदेशले गरी झन्झन्नै 12-13 पटक यो विषयमा छलफल भयो र हामीहरूले जुन किसिमका सल्लाह सुझावहरू समेट्न अथवा यसमा राख्न हामीले केही प्रस्तावहरू अथवा केही उहाँहरूलाई त्यो किसिमको सल्लाह सुझाव दिँदाखेरि समेत उहाँहरूले संशोधन प्रस्ताव के भने खालि छलफलमा सीमित राख्नुभयो। तर उहाँहरूले ल्याउँदाखेरि हामीले भनेका हामीले दिएका सल्लाह सुझावलाई उहाँहरूले पूर्ण रूपले त्यहाँ पालना नगरी अथवा केही आंशिक रूपले समेत त्यहाँ नराखी सम्पूर्ण चाहिँ कुराहरू उहाँहरूले छलफलमा सीमित राख्नुभयो। तर ल्याउने बेला चाहिँ उहाँहरूले आफ्नो प्री प्लानकै आधारले ल्याउनुभयो, जहाँ जुन हामीले सल्लाह सुझावका कुराहरू दियौँ खासमा यो रेडियो एफएम टेलिभिजन प्रसारण सम्बन्धमा गर्न बनेको विधेयक भनेको छ व्यवस्था होइन, यहाँ त नियमन गर्न बनेको रहेछ। नियमन भनिदियो सजिलो हुन्थ्यो, व्यवस्था भन्यो व्यवस्थाको कुरा तल एउटा पनि राखेको छैन। हामीले यो विषय हेऱ्यौँ, अब यदि यसरी यो व्यवस्था अथवा यो विधेयक आउने हो भने त भोलि त तपाईँ हामीले त काम गर्ने वातावरण नै बन्दैन त। सेन्सरसिप लगाइदिएको छ, व्यवस्था भनेको छ, व्यवस्था भने के त त्यहाँ त व्यवस्था हुनु पऱ्यो नि। रेडियोले कसरी चाहिने सञ्चालन गर्ने, टेलिभिजन कसरी सञ्चालन हुने, त्यसमा रेडियो र टेलिभिजनको प्रतित्व गर्ने संस्थाहरूको प्रतित्व हुने कि नहुने त्यो बोर्डमा। अब खालि उहाँहरूले एउटा बोर्ड हटाइदिनु भयो, त्यो बाहेकका हुबहु बुदाहरू जम्मै चाहिँ यो त के भने तपाईँको साई राजा ज्ञानेन्द्रको पालामा साई शासन लागेको बेलामा त्यो के भने पत्रिका छाप्नुभन्दा पूर्व त्यो प्लेटहरू प्रिन्ट गरेर जुन आर्मी साई नेपाली सेना त्यति बेलाको उहाँहरूलाई देखाएर मात्रै चाहिँ प्रिन्ट गर्नुपर्ने पेपर, त्यो किसिमको सेन्सरसिप लगाइदिनु भयो। समाचार प्रसारण गर्नु पूर्व उहाँहरूको अनुमति लिनुपर्ने, उहाँलाई देखाउनु पर्ने, कसलाई देखाइदिनु पर्ने, को हो त त्यहाँ फोकल पर्छ, ती कुराहरूमा अलिकति यो तयारी नपुगेर भनौँ अथवा यो जान्दा जान्दै यो फेल्ने तरिकाले अथवा कुनै संस्था अथवा कुनै व्यक्ति अथवा यो समाचारकै विषयलाई कतिपयबाट कतिपयका कुराहरू के हुन्छन् भने समाचारमा सबै सन्तुष्ट हुन्छन् भन्ने छैन। त्यो भएको हुनाले केही असन्तुष्ट अथवा कसैमाथि कुनै मिडिया कर्मी अथवा कुनै मिडिया हाउसले प्रहार गर्यो अथवा त्यसै कुरालाई उहाँको दिमागमा बस्यो र त्यसका बावजुद उहाँले यो गर्नुपर्छ, यसरी यसरी सेन्सरसिप लगाउनुपर्छ, यति भयो भने अब यिनीहरूले हाम्रा विरुद्ध लेख्दैनन् भन्ने खालले ल्याइएको यो विधेयकको कुनै अर्थ छैन। यो संशोधन हुनुपर्दछ अथवा संशोधन भएन भने हामीले यसलाई मानिराख्नुपर्ने जरुरी छैन। हामी आफ्ना रेडियोहरूका साँचाहरू हामी प्रदेश सरकारलाई दिन्छौँ, उहाँहरूले चलाओस्। अनि हामीले त्यत्रो निजी हामी खासमा निजी रेडियोहरूको प्रतित्व गर्छौँ, हामीले लाखौँ लाख रुपियाँ हामीले लगाएको छौँ। कोरोनाको बेला विभिन्न साथीहरू आफ्नो जीव ज्यानको जोखिम मोलेर चाहिँ नि कोरोना कहरको बेला समेत जनतालाई सूचना दिइरहेका छन्। तर यो प्रति सुदूर पश्चिम प्रदेश सरकार उदासीन बन्यो र अन्तमा सेन्सरसिप लगाउने कुराहरूमा हरेक कुराहरूमा विज्ञापनदेखि लिएर तपाईँको सूचना समाचार अन्य कार्यक्रम समेत उहाँहरूले सेन्सरसिप लगाइदिनु भयो। यो भनेको त भोलि त हामीले हरेक कुरा लेख्दा बोल्दा प्रसारण गर्दा त उहाँहरूको अनुमति चाहिने पो भयो त। अनि त्यसरी हुने हो भने त 10,000-1,00,000 जरिमाना तिर्दै जाने, यो जरिमाना तिराउने वा तिर्ने कुरा त अदालतलाई अधिकार हुनुपर्दछ। अब आफै चाहिँ मन्त्रालयले नियम कानुन बनाउँछ अनि त्यही मन्त्रालयको मन्त्रीजी चाहिँ त्यो समितिको बोर्डको अध्यक्ष हुनुहुन्छ अनि त्यो भइसकेपछि त उहाँले आफैले निर्णय गर्नुहुन्छ, आफैले फैसला गर्नुहुन्छ, आफैले जरिमाना गर्नुहुन्छ। कुन देशको कानुन हो, हामी कुन देशको परिकल्पना गरिरहेका छौँ? हामीले यसैका लागि गणतन्त्र ल्याएको हो त। अब यो गणतन्त्र ल्याउनु संघीयता कार्यान्वयन गर्नमा रेडियोहरूको भूमिका नै छैन त, अनि यो नबुझिदिने प्रदेश सरकारले। अनि अर्को कुरा व्यवस्था गर्न विधेयक भनेको छ, के व्यवस्था भएको छ त? रेडियोहरूको काहीँ व्यवस्था भएको त मैले देखिनँ। यति बेला त कैलाली कञ्चनपुरमा सञ्चालन भएका एफएम र बाजुरा अछाम बझाङ बैतडी दार्चुला दुर्गम भेगमा सञ्चालन भएका एफएमको स्थिति अहिले एउटै छैन। उहाँहरूलाई दिने सहुलियतका कुरा आउनु पर्दथ्यो, रोयल्टीका कुराहरू आउनु पर्ने, अहिले पनि रेडियोहरूले दोहोरो कर तिर्नु परिरहेको छ। 2% रोयल्टी चाहिँ मन्त्रालय सञ्चार मन्त्रालय तिर्नुपर्छ भने 25% कुल नाफाको चाहिँ आन्तरिक राजस्वमा तिर्नुपर्छ। त्यो सँगसँगै सङ्गीत रोयल्टीका कुराहरू छन्, ती कुराहरू केही पनि खुलेनन्। अनि रेडियोहरूले सामान आयात गर्दाखेरि हुने छुटहरू केही पनि छैन। समानुपातिक विज्ञापन प्रणाली, हामीले पावर पहुँचको आधारमा विज्ञापन होइन, हामीले त समानुपातिक राज्यको एउटा
निकायबाट अथवा राज्यको एउटा मार्फतबाट मार्फतका कार्यालयबाट पाउने विज्ञापन पावर पञ्चको आधारमा होइन समानुपातिक तरिकाले वितरण गर्नुपर्दछ भनेर भनेका छौँ, त्यहाँ केही पनि छैन। त्यो सँगसँगै नवीकरणका कुराहरू स्पष्ट रूपले खुलेका छैनन् लगायत विभिन्न कुराहरूमा यी चाहिँ हामी यो प्रदेश सरकारले अलिकति यहाँ अब विज्ञ व्यक्ति राखेर बनाउनु पर्दथ्यो, त्यो भयो भएन उहाँहरूलाई थाहा होला, तर हामीले यो सरस्वती हेर्दा कम्तीमा यी कुराहरू चाहिँ अलिकति ध्यान दिनुपर्दथ्यो। यो जसरी एउटा टेलिभिजन र रेडियोहरूका लागि आएको हो, टेलिभिजन र रेडियोका लागि भनेर विधेयक भनेको छ, टेलिभिजन र रेडियोहरूको संस्थाहरूको प्रतिनिधित्व त्यहाँ छैन, त्यहाँ त छुट्टै व्यक्ति, कम्तीमा हामीले के भने मन्त्रीज्यूको आफ्नै चाहिँ भन्दा पनि स्वतन्त्र व्यक्तिको चाहिँ संयोजकत्वमा अथवा उहाँको अध्यक्षतामा एउटा छुट्टै टिम गठन गरौँ, त्यो समाजसेवी हुनसक्छ, विज्ञ व्यक्ति हुनसक्छ, जुनसुकै व्यक्ति पनि हुनसक्छ, तर त्यहाँ स्वतन्त्र व्यक्ति राखौँ जसले स्वतन्त्रपूर्वक त्यहाँ बोर्ड गठन गरोस्, त्यो बोर्डमा रहेका व्यक्तिले स्वतन्त्रपूर्वक रेडियोहरूका निमित्त हकितका निमित्त काम गरौँ भन्ने किसिमको हामीले भनेका थियौँ। तर त्यति बेलाको सल्लाह सुझावलाई कुनै वास्तै नगरिकन एकहोरो तरिकाले खालि उहाँले एउटा बोर्ड हटाउनु भयो, आम संचार नीति पनि नल्याइकनै यो एउटा टुक्री चाहिँ यो रेडियो टेलिभिजन खास गरेर एफएमहरूलाई नियन्त्रण गर्नका लागि मात्रै ल्याए जस्तो पनि देखियो भन्ने चाहिँ कुराहरू आएको छ। अर्को कुरा हजुर, सत्ता पक्ष र प्रतिपक्ष दुइटै एक ठाउँमा आए फेरि यो पारित गर्नको लागि, यसमा त के भने बडा मजाको विषय छ। अन्य कुराहरूमा सत्ता पक्ष प्रतिपक्ष हुन्छ, तर यसमा त खासमा त यो मिडियाका साथीहरूले त सबैलाई दुःख दिएको रहेछ भन्ने उहाँहरूमा भान छ क्या अहिले पनि। यो भोलि सत्ता पक्ष प्रतिपक्ष अहिले कुनै पक्ष बलियो होला कुनै कमजोर होला, तर भोलि त यो कानुनले त सत्ता पक्ष वा प्रतिपक्ष भन्नेवाला छैन। यहाँ त के भन्नेवाला छ भने तपाईँको जसले जसका विरुद्ध क्षमा विरुद्ध होइन, तपाईँको नेपालमा पत्रकार लेख्ने मलाई लाग्छ आग्रह पूर्वाग्रह तरिकाले लेखेको समाचारका निमित्त त स्वयं पत्रकार जिम्मेवार हो नि, नियमै बनाइरहनु पर्दैन। त्यसका लागि त अहिले पनि कानुन छ, अहिले पनि साइबर ल छ, लगायत विभिन्न काउन्सिल छ, अहिले पनि छ नि। तर यहाँ के भयो भने पत्रकारले लेखेको समाचारप्रति सन्तुष्ट हुने व्यक्ति थोरै छ। त्यो व्यक्ति भनेको जो भ्रष्टाचार गर्दैन, जो अनियमितता गर्दैन, जो निष्पक्ष ढङ्गले काम गर्छ, त्यो व्यक्ति मात्र त त्यहाँ सन्तुष्ट छ नि। असन्तुष्ट व्यक्ति भनेको त जसले भ्रष्टाचार गर्छ, जसले अनियमितता गर्छ, जसले भनौँ न पक्षपात गर्छ लगायतका विभिन्न कुराहरू छन् नि, त्यस्तो व्यक्तिका विरुद्ध त समाचार त लेख्ने दायित्व पत्रकारको। एकछिनलाई हामी कल्पना गरिलिउँ, देशको यदि यो देशमा पत्रकारिता अथवा सञ्चार माध्यम हुँदैन थियो भने एक दिनलाई मात्र भयो भने के हुन्छ स्थिति? यो स्थितिको परिकल्पना कसैले गरेको छैन। रेडियोहरूलाई कहाँबाट कसरी पेल्न सकिन्छ, मिडिया हाउसहरूलाई कहाँबाट बन्द गराउन सकिन्छ? अहिले सुदूरपश्चिमले त के गर्नु पर्थ्यो भने पछिल्लो पटक कतिपय कोरोनाको कहर कारणहरू कारण धेरै जसो मिडिया हाउसहरू बन्द भएका छन्, पत्रिका बन्द भएका छन्, एफएमहरू अहिले पनि चाहिने सञ्चालन हुन नसक्ने स्थिति छ। के छ पूर्वाधार, यहाँको स्थिति के छ, सुदूरपश्चिममा कसरी चाहिने मिडियाहरू सञ्चालन भइरहेका छन्? यो देशमा, यो सुदूरपश्चिम प्रदेशमा यदि मिडिया बलियो हुने हो भने त्यसले जनतामा दिने एक किसिमको सन्देश सकारात्मक हुनसक्छ। भोलि दूर दराजमा अहिले पनि टेलिफोनहरू छैन, टेलिफोन सुविधा छैन, अहिले मात्रै तपाईँको 87 यो कोरोनाकै बेला हामीले अनुसन्धान गर्दै गर्दा 87% कुल जनसङ्ख्याको 87% अहिले रेडियो एफएमबाट चाहिने सूचनाहरू रेडियो एफएम सुनिरहेको अवस्था छ। त्यो भएको हुनाले हामीले यी कुराहरूलाई कहिले बुझ्ने? यो राज्यले त हामीसँग जहिले नै सौतेनी व्यवहार गर्ने, जहिले पनि तपाईँको यो प्रतिपक्ष जस्तै व्यवहार गर्ने, यसले गर्ने हो भने हामी हाम्रो भूमिका पनि त छ नि। 2062-63 सालको जनआन्दोलनदेखि हामी यो म एउटा कुरा अरू के भन्छौँ भने हामीले धेरैजसो मिडिया हाउसले धेरैजसो पत्रकार साथीहरूले सिस्टम परिवर्तन गर्नका निमित्त कलम चलाउनु भएको छ, आवाज बुलन्द गर्नु भएको छ, तर तीमध्ये कतिजना पत्रकार अहिले सांसद बन्नु भएको छ, कतिजना पत्रकार अहिले जाने मेयर उपमेयर बन्नु भएको छ, यसो हेर्नुभयो भने त 2-4 बाहेक छैन होला नि। हाम्रो उद्देश्य भनेको हामी आफ्ना स्वार्थका निमित्त होइन, हामीले जनताका निमित्त कलम चलाएका हौँ, जनताको पक्षमा हामी बोल्छौँ र त्यो आवाज हाम्रो के रहन्छ, सत्य तथ्य र यथार्थ रहन्छ। हामी 2 + 2 = 4 हुन्छ भन्छौँ, तर त्योभन्दा कसैलाई खट्किन्छ भने त अनि त्यसपछि त हामीले हाम्रा विरुद्ध बन्ने अथवा हामीलाई सेन्सरसिप लगाउन बनेका यी नियम कानुनलाई मान्नुपर्ने जरुरी छैन मलाई त्यो लाग्छ। र हामीले प्रदेश सरकारको ध्यान आकर्षण गराएका छौँ, सम्भवतः प्रदेश सरकारले यसलाई सकारात्मक रूपले लिएको छ, यसमा फेरि छलफल हुन्छ होला। यो प्रमाणीकरण भइसकेपछि पनि यो संशोधन गर्ने विषय भएको हुनाले हामी यसलाई संशोधन गर्छौँ भन्ने हामीलाई आश्वासन दिएको छ। यसमा हामी सम्पूर्ण
यो एउटा व्यक्ति अथवा कुनै संस्थाको निमित्त नभएर यो प्रेस स्वतन्त्रता स्वतन्त्रका रूपमा रहनुपर्छ, योभन्दा पहिला पनि स्वतन्त्रताको रूपमा छ। पत्रकारले एउटा पत्रकारले निष्पक्ष ढङ्गले स्वतन्त्र रूपले कलम चलाउन पाउने कि नपाउने भन्ने यहाँ ठुलो प्रश्न हो। त्यो हुनाले यसमा चाहिँ अलिकति प्रदेश सरकार छलफलमा लाग्यो, तर आउने बेला यो कसरी आयो हामी पनि अचम्मित छौँ। नारायणजी भनेपछि यदि जस्ताको त्यस्तै प्रमाणीकरण भएर यो लागू भयो भने ब्रोडकास्टिङ एसोसिएसन बानले यो कानुनलाई मान्दैन र आफ्नो चाहिँ सञ्चार गृहको साँचो प्रदेश सरकारलाई बुझाउँछ। हामी अब यसमा प्रतिबद्ध छौँ, यो भयो भने त हामी समाचार लेख्ने अथवा रेडियो सञ्चालन गर्ने पक्षमा नै छैन, सक्दै सक्दैन नि हामी। यसले एउटा स्थिति के ल्याइदिएको छ भने तपाईँले यहाँ हेर्नुहुन्छ भने यो बोर्ड एउटा यो उपतफा दुईको बमोजिम प्रदेश मिडिया बोर्ड रहनेछ भनेको छ, तर यो पछिल्लो पटक हटाएको छ। हामीले बोर्ड राख्नुपर्छ भनेका छ, हटाउनुपर्छ भनेका होइनौँ। यो बोर्डमा स्वायत्त हुनुपर्छ बोर्ड, निजी स्वतन्त्र रेडियो यो एउटा मिडिया बोर्ड भनेर गठन गर्ने, त्यसले चाहिँ थप कुराहरू चाहिँ निर्धारण गर्ने भनेको छ, तर यो पछिल्लो पटक हटाइएको छ। तर यो हटाउनु भनेको पनि त भोलि कुनै न कुनै एउटा कर्मचारी अथवा मार्फतका मन्त्री मार्फतका चाहिँ सचिव अथवा अन्य उपसचिवको मार्फतमा एउटा कमिटी त रहन्छ, जसले चाहिँ अनुगमन गरोस्, कार्य गरोस्, निगरानी गरोस्, कुराहरू रहन्छ। तर हामीले यसमा के भनेका छौँ भने मन्त्रालयको मन्त्रीभन्दा स्वतन्त्र व्यक्तिलाई यो बोर्डको अध्यक्ष बनाऊ, र त्यसपछि उहाँहरूले रेडियो र टेलिभिजनका लागि विधेयक ल्याउनु भयो त, रेडियो टेलिभिजनको प्रतिनिधित्व गर्ने संस्था त्यहाँ हुने कि नहुने, त्यो प्रतिनिधित्व गर्ने संस्था राख्नु नै भएको छ। त्यसैले हामीले के भनेका छौँ भने यो समितिमा ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल बान प्रदेश संयोजक वा अध्यक्ष वा तोकेको व्यक्ति त्यो समितिमा एउटा प्रतिनिधित्व सदस्यको रूपमा बस्नु पर्दछ, जसले गर्दा हामीलाई सहज के होस् भने धेरै कुरा रेडियोसँग सम्बन्धित कुरा रेडियोमा काम गर्ने व्यक्तिलाई मात्रै थाहा हुन्छ भने टेलिभिजनमा काम गर्ने कुराहरू हुने कुराहरूमा विषयमा टेलिभिजनमा काम गर्ने साथीहरूलाई थाहा हुन्छ। त्यो हुनाले जोइन्टली त्यसो भयो भने हामी सहज रूपले अनुगमनका कुरादेखि हामीलाई पनि जानकारी हुनु पर्यो नि, हाम्रा विषयमा गर्ने क्रियाकलापका विषय हाम्रा लागि विधेयक ल्याइदिँदैछ, फर इक्जाम्पल मेरो लागि नागरिकता ल्याइदिँदैछ, तर मैले कति वर्षमा नागरिकता पाउने, यो नागरिकताको ल्याए पायो भने मैले के गर्न पाउँछु भन्ने जानकारी नै मलाई हुँदैन, त्यो नागरिकतामा कसको नाम जारी गरियो, मेरो जन्ममिति के राखियो, मेरो जात के राखियो, मेरो धर्म के राखियो भन्ने कुरा मलाई नै थाहा हुँदैन भने त्यो नागरिकता कुनै औचित्य हुन्छ र हुँदैन जस्तो लाग्छ। त्यो हुनाले उहाँहरूले जुन छलफल धेरै कुराहरू गर्नुभयो, जस्तो अब यो रोयल्टीका विषयहरू छन्, अन्य तपाईँको लोक कल्याणकारीका विज्ञापन, अब हामीले प्रदेशमा बनेका नीति नियमका बसिसकेपछि त यो प्रदेशमा लागू भइसकेपछि पक्कै पनि सङ्घीय सरकारले अब हेर्दैन, त्यसो हो भने त रेडियोलाई आउने लोक कल्याणकारी विज्ञापन कसले दिने त, त्यो विषयमा किन यो चाहिँ विधेयक अथवा यो विधेयक मौन बस्यो त, केही कुराहरू जुन व्यवस्थापन गर्न बनेको लागि व्यवस्थापन गर्न जुन किसिमको विधेयक थियो त्यो विधेयकमा जम्मै कुराहरूमा यसरी मौन बस्दाखेरि अब हाम्रो चित्त त बुझ्ने कुरा भएन। त्यो हुनाले हामीले यसलाई के भनेका छौँ भने यो पास हुनु ठुलो कुरा होइन, यहाँहरूले अझै पनि यो अपरिवर्तनीय कुरा पनि होइन, विधेयकमाथि छलफल गर्न सकिन्छ र यसलाई थप छलफल अझै गरौँ र परिमार्जन गर्नुपर्ने बुझा एक दुई तिनमा भनेर हामीले 32 गते नै बुझाइसकेका छौँ, प्रतिपक्ष सत्ता पक्ष त्यसै गरी सभामुख मुख्यमन्त्री लगायत सबैलाई हामीले यी कुराहरू ध्यानाकर्षण पत्र बुझाइसकेको छ। यसमा नेपाल पत्रकार महासङ्घ प्रदेश समिति, ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल पान सुदूरपश्चिम प्रदेश समिति र त्यसै गरी सामुदायिक रेडियो प्रसारक सङ्घ अकोरिया प्रदेश समितिले गम्भीर ध्यानकर्षण भएको छ। हामीले संयुक्त रूपले उहाँहरूलाई एक किसिमको ध्यानकर्षण पत्र बुझाइसकेका छौँ, उहाँहरूले यसमा सकारात्मक हुनुहुन्छ, आशा छ यो विधेयक साँच्चीकै रेडियो टेलिभिजनका लागि व्यवस्थापन गर्न विधेयक आउनुपर्दछ, नियमन होइन व्यवस्थापन गर्न आउनुपर्दछ, हाम्रो मान्यता त्यो हो र त्यसरी आउनेछ भन्नेमा हामी आशावादी छौँ। आएन भने अब यही हुबहु लागू हुने हो भने तपाईँ हामीले स्वतन्त्रपूर्वक अथवा समाचार लेख्ने प्रसारण गर्ने र सञ्चार गृह सञ्चालन गर्ने स्थिति आउँदैन, त्यसो भयो भने त नआउने भइसकेपछि स्वाभाविक रूपले हामीले सञ्चार माध्यमका साँचो प्रदेश सरकारलाई बुझाउनु पर्ने बाध्यकारी स्थिति सिर्जना हुन्छ। हवस्, समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। हवस्, थ्याङ्क यू। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो ज्ञानेन्द्र महत, ब्रोडकास्टिङ एसोसिएसन बानका सुदूरपश्चिम प्रदेश संयोजक हुनुहुन्थ्यो। उहाँसँग मैले मिडिया विधेयकको विषयमा कुराकानी गरेँ। छोटो टाइम चेक र व्यापारिक विज्ञापनमा जाउँ, त्यसपछि पुनः म कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरालाई फोन सम्पर्कमा ल्याउने प्रयास गर्नेछु। नागरिक सवाल सुन्दै गर्नु। नागरिक सवालमा कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारी र सूचना अधिकारी मध्ये कुनै एकजनासँग कुराकानी गर्ने हाम्रो रहरमै सीमित रह्यो। आदरणीय श्रोता, उहाँसँग सम्पर्क हुन सकेन, व्यस्त देखायो फोनहरू, सिडिओ साहबको फोन उठेन र सूचना अधिकारी शिवराज
जोशी सरको चाहिँ व्यस्त छ, टेलिफोनमा सम्पर्क हुन सकेन। तसर्थ म तपाईँहरूको टेलिफोन रिसिभ गर्नेछु। 091-410-216 हाम्रा श्रोता आदरणीय श्रोता नागरिकहरूले फोन गर्न सक्नुहुनेछ र आफ्नो विचार प्रकट गर्न सक्नुहुनेछ। कैलालीमा भोलि मध्यरातदेखि आज मध्यरातदेखि 10 दिनसम्मका लागि निषेधाज्ञा जारी गर्ने निर्णय गरेको छ र यसमा केही स्वाभाविक प्रश्नहरू, जिज्ञासाहरू नागरिक स्तरबाट उब्जेका छन्। त्यही प्रश्नहरूलाई मैले सोध्ने झमर्को गरेको थिएँ तर त्यो सफल हुन सकेन सिडिओ साहबसँग अथवा अन्य अधिकारीहरूसँग। सर्वसाधारणले भनेका छन्, मैले एउटा पोस्ट चाहिँ लिएछु, मदन भट्टजीले लेख्नु भएको छ, लकडाउन जरुरी थियो तर भयो, तर लकडाउन मात्र अन्तिम विकल्प होइन भनेर उहाँले फेसबुकमा लेख्नु भएको छ। लकडाउनसँगै निम्न कार्यहरू गरिदिन हुन सम्बन्धित निकायलाई अनुरोध गर्दछु भनेर भन्नुभएको छ। लकडाउनको साथै भारतसँगको सिमाना पूर्ण रूपमा बन्द गरियोस्, भारतीयहरूको अवैध प्रवेश नियन्त्रण गरियोस्, नेपालीहरूको लागि अनिवार्य क्वारेन्टिनको व्यवस्थापन गरियोस्। लकडाउन मात्रै विकल्प होइन, लकडाउन मात्रै गरेर अन्य कुराहरू यदि गरिएन भने त्यसले सङ्क्रमणको जुन चाहिँ जोखिम छ त्यसलाई नियन्त्रण गर्न सक्दैन। भारतबाट आउने व्यक्तिहरू निर्बाध रूपमा बिना चाहिँ जाँच गरिकन आए र उनीहरूलाई अब क्वारेन्टिनमा नबसाइकन, स्वास्थ्य परीक्षण नगरिकन, उनीहरूमा चाहिँ कोरोना सङ्क्रमण छ छैन भन्ने कुरा यकिन नगरिकन धना धमाधम घरमा बसाउने हो भने यसले जोखिम बढाउँछ भन्नेतर्फ नागरिकहरूको चाहिँ चासो व्यक्त गरिएको छ। मैले फेसबुकमा लेखेको कुरा चाहिँ यहाँनिर भनिराखेको छु र यस्तै खाले प्रश्नहरू मैले सिडिओ साहबसँग गर्न खोजेको थिएँ, उहाँले टेलिफोन रिसिभ गर्नु भएन। भारतीय चाहिँ यो अन्तर्राष्ट्रिय नाका छ, यो विभिन्न अब खुला सिमाना छ, त्यहाँबाट चाहिँ अवैध रूपमा पनि भारतीय नागरिकहरूलाई नै नेपालमा काम गर्नको लागि विभिन्न ग्यारेजहरूमा विभिन्न ठाउँमा काम गर्नको लागि उनीहरूलाई भित्र्याइँदै थियो भन्ने समाचारहरू पनि प्रकाशनमा आएका थिए र बर्डरबाटै पनि अब त्यो चाहिँ वैधानिक रूपले पनि उनीहरूले निर्बाध रूपमा आइराखेको भारतीय नागरिकहरूले पनि एउटा पक्ष त्यो थियो, त्यसलाई नियन्त्रण गर्न जरुरी छ र अर्को पक्ष नेपाली नागरिकहरूलाई पनि आउनेलाई रोक्न त मिल्दैन तर आएकाहरूको व्यवस्थापन चाहिँ उचित नगरिकनै यदि लकडाउन मात्रै गर्ने हो भने त्यसले समाधान दिँदैन भन्ने प्रश्नहरू उब्जेको छ। त्यतातर्फ सम्बन्धित सरकारवालाहरूले त्यो गर्नको लागि के कतिको काम गर्छन् भनेर सरकारलाई त हामीले स्वाभाविक रूपमा प्रश्न गर्न पाउनुपर्ने हो, त्यो चाहिँ सकिएन कुराकानी गर्न। अर्को, यहाँ जति नै कडा लकडाउन गरे पनि यदि सीमा नाकामा व्यवस्थित गर्न सकिएन भने सीमापारीबाट आएको एउटै सङ्क्रमितले पनि कोरोनाको आगो सल्काउन सक्छ, त्यतातर्फ ध्यान जान पर्ने हो, गइराखेको छैन। व्यवस्थापन गरिएका क्वारेन्टिनहरू पनि बन्द भएको अवस्था छ, आइसोलेसनमा कक्षमा पनि मान्छेहरू नराखिएको अवस्था छ, सङ्क्रमित भएको व्यक्ति निको नहुँदै घर पठाइराखेको अवस्था छ, यसले गर्दाखेरि खतरा त जहाँ कहीँ पनि छ। लकडाउनले मात्रै खतरा नहुने भन्ने त होइन, भित्रभित्र घर परिवार समुदायमा त सल्किन्छ, एक घरको मान्छे अर्को घरमा त जान्छ, निषेधाज्ञा भए बजारमा मान्छे सडकमा ननिक्लिएला, व्यापार व्यवसायहरू बन्द होला, तथापि जुन टोलभित्रको अथवा बस्तीभित्र हुने अन्तर्क्रिया छ अथवा त्यो चाहिँ एक घरदेखि अर्को घरमा जाने कुराहरू होइन, त्यो त बन्द गर्न सकिँदैन। तसर्थ बाहिरबाट अब कोरोना या त घुडेर आउँछ या उडेर आउँछ, प्लेनहरू त बन्द गरिएको अवस्था छ, सडक मार्ग हुँदै स्थल मार्ग हुँदै भारतबाट नै आउने हो र अहिलेसम्म अब नेपालमै कोरोना चाहिँ देखा परेको चाहिँ होइन, भारतबाटै आएका व्यक्तिहरू अथवा विदेशबाट आएका व्यक्तिहरूमा कोरोना सङ्क्रमण आएको हो र ती व्यक्तिहरूलाई परीक्षण बिना नै घर पठाइन्छ भने यो लकडाउनको अथवा निषेधाज्ञाको औचित्य के हुन्छ भन्ने प्रश्न त स्वाभाविक रूपमा उब्जिन्छ नै। आदरणीय श्रोता, तपाईँहरूको लागि मैले टेलिफोन लाइन खुला गरेको छु, पुनः स्मरण गराए यो कार्यक्रम नागरिक सवाल दिनेश 93.8 MHz तपाईँहरूले हामीलाई सुनिराख्नु भएको छ। दिनेश खबरको फेसबुक पेजमा पनि तपाईँहरूले हामीलाई सुन्नुहुन्छ देश विदेशबाट बसेर। यहाँहरूको फोन कलको मैले प्रतीक्षा गरेको छु, 091-410-216 निषेधाज्ञा सम्बन्धी अथवा अब सरकारले अथवा राज्यले के गर्नुपर्छ कोरोना नियन्त्रण गर्नका लागि, लकडाउन मात्रै एउटा मात्रै विकल्प जो सजिलो छ गर्नको लागि तर त्यसले चाहिँ पार्ने असर का त्यसले पार्ने बहुआयामिक प्रभावका बारेमा पनि हामीले ख्याल गर्नुपर्छ भन्ने कुरा चाहिँ बिर्सनु हुँदैन। तसर्थ तपाईँहरूको मैले टिप्पणी यस विषयमा माग्न चाहेको छु।
र मदन भट्टले नै अर्को कुरा चाहिँ लेख्नु भएको छ, लकडाउनसँगै समुदायमा पनि परीक्षण सुरु गरियोस् भन्ने कुरा चाहिँ भन्नुभएको छ। कम्तीमा एक टोलमा 20 जनाको PCR परीक्षण गरियोस्, प्रत्येक घरबाट पनि यो चाहिँ अब समुदाय स्तरमै कोरोनाको सङ्क्रमण चाहिँ पत्ता लगाउनको लागि परीक्षण बढाउनु पर्ने कुरा चाहिँ आवश्यक हो, त्यो गर्न सकिएको छैन भन्ने कुराहरू पनि आएका छन्। यो प्रदेश सरकारले खरिद गर्ने भनिएका ICU र भेन्टिलेटरहरू तुरन्त जडान गरियोस् भनेर पनि उहाँले लेख्नु भएको छ। तिजको समय लुकीछिपी हुने जमघट भोज भतेरहरूलाई कडाईका साथ नियन्त्रण गरियोस्, यो विषयमा त अब नागरिकहरूले पनि आफै सचेत हुनुपर्ने कुरा चाहिँ हामीले पनि त्यो व्यवहारहरूलाई प्रदर्शन गर्नुपर्ने हुन्छ। जोखिम निम्त्याउने कुराहरू हामी आफैले गर्नु हुँदैन, प्रत्येक नागरिकले भेला जमघट लगायतका यस्ता चाहिँ खानपिनहरू यस्ता चाहिँ अब यो चाहिँ रमाइलो गर्ने कुराहरूबाट अलिकता टाढा रहनुपर्ने अवस्था चाहिँ हो। यो चाहिँ नागरिक स्तरबाट काम गर्नुपर्ने कुराहरू नागरिकले गर्ने, तर सरकारले गर्नुपर्ने कुरा त सरकारले गरिदिनुपर्ने हुन्छ, त्यो चाहिँ त्यो पनि नभइराखेको अवस्था छ। खालि चाहिँ निषेधाज्ञा अथवा लकडाउन मात्रै भनेर हुँदैन, यो पनि आवश्यक छ भने ठिक छ, तर त्यो सँगसँगै अन्य गर्नुपर्ने कामहरू यदि गरिएन यो बिचमा भने 10 दिनपछि त खुल्छ, 10 दिनभित्र भित्रभित्रैमा कोरोना सल्किएर त्यो फेरि बजारमा आउँछ अथवा त्यो चाहिँ अब त्यसपछि चाहिँ पब्लिक कन्ट्याक्टहरू अझ बढ्छ होइन, त्यसपछि समुदाय के अवस्था आउँछ भन्ने कुरा त भारतमा अत्यधिक चाहिँ कोरोना सङ्क्रमित भएको देशमा पर्छ अहिले, र भारतबाट निर्बाध रूपमा आउने भारतीय नागरिक पनि आउने र नेपाली नागरिकहरू पनि आउने, उनीहरूको चाहिँ कुनै पनि व्यवस्थापन नगरिकन घर पठाइन्छ काममा पठाइन्छ भने त्यसबाट हुने जोखिमलाई न्यूनीकरण गर्नको लागि अथवा त्यो जोखिमलाई नियन्त्रण गर्नको लागि एक काम पनि गरिएन र खालि लकडाउन मात्रै गर्यो भने यो 10 दिनको बिचमा धेरै कुराको चाहिँ धेरै व्यक्तिहरूलाई गरिखाने वर्गलाई निकै नै समस्या हुन्छ भनिएको छ। 10 दिन केही न प्रकारेण धान्न सकिएला, तर त्यसपछि पनि यो 10 दिन लकडाउन गरेको अथवा निषेधाज्ञा जारी गरेको औचित्य पुष्टि हुनको लागि त सीमानाकामा नियन्त्रण गर्ने कुराहरू, क्वारेन्टिन बनाउने कुराहरू, बाहिरबाट आउनेहरूलाई अनिवार्य क्वारेन्टिनमा बसाउने कुराहरू, समुदाय स्तरमा परीक्षण गर्ने कुराहरू त गर्नु पऱ्यो नि, त्यो चाहिँ गर्नुहुन्छ या गर्नुहुन्न भनेर सोध्ने विचार गरेको थिएँ, फोन उठेन। यसै गरी अर्को कुरा, सचेत बनाऊ, कोरोना आफ्नो चरम उत्कर्षमा पुगेको बेला छ र सायद चाँडै भ्याक्सिन पनि आउला, यो चाहिँ आशा गरौँ भनेर मदन भट्टजीको फेसबुक पोस्ट मैले यहाँहरूलाई पढेर सुनाएँ। त्यसपछि लकडाउन अथवा निषेधाज्ञा भनौँ, निषेधाज्ञा भनेको छ कैलाली जिल्ला प्रशासनले, उक्त विषयको समाचार यहाँहरू समक्ष राख्दै त्यसपछि मैले बिदा माग्नुपर्ने छ आदरणीय श्रोता। यसमा यो बिचमा के काम गर्नुहुने के नगर्नुहुने भन्ने कुराको पनि ख्याल गर्नुपर्ने हुन्छ। कैलालीमा बिहिबार अब चाहिँ आज राति 12 बजेदेखि 14 गतिसम्मका लागि निषेधाज्ञा जारी गर्ने निर्णय भएको छ। सङ्क्रामक रोग 2020 र स्थानीय प्रशासन 2028 अनुसार निषेधाज्ञा जारी गरिएको भनेर भनिएको छ। 14 गतिसम्म अत्यावश्यक सेवा तथा वस्तु बाहेकका अन्य सबै प्रकारका उद्योगहरू व्यापार व्यवसाय सञ्चालन गर्न नपाइने भएको छ। औषधि खाद्य वस्तु तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु तथा सेवा खरिदको काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर निस्कन पाउने छैनन् भने अत्यावश्यक कार्यका लागि घर बाहिर जाँदा अनिवार्य रूपमा मास्क प्रयोग गर्ने र भौतिक दूरी कायम गर्नुपर्ने छ। मास्क नलगाइकन लुकुर लुकुर दगुरी राखेको पनि देखिन्छ, कृपया मास्क लगाएर बाहिर आउनुहोला अत्यावश्यक कामको लागि। यदि अत्यावश्यक काम बाहेक अन्य कामका लागि नआउनुहोला, तपाईँहरू कारवाहीको भागीदारी हुनुहोला यदि त्यस्तो गरियो भने। अत्यावश्यक सामग्री लगायत मालवाहक ढुवानीका सवारी साधन, भन्सारबाट जाँचपास भई आएका ढुवानीका साधन, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक अन्य सवारी साधन जिल्लाभित्र प्रवेश गर्न निषेध गरिएको छ। जिल्लाभित्र सबै प्रकारको निजी तथा सार्वजनिक सवारी साधन सञ्चालन गर्न नपाइने भएको छ भने औषधि खाद्य वस्तु इन्धन खाना पकाउने ग्यास तरकारी फलफुल दूध विद्युत दूरसञ्चार सूचना तथा सञ्चार भन्सार क्वारेन्टिन आइसोलेसन फोहोर मैला व्यवस्थापन बिरामी सवार सवारी सञ्चालन भने सञ्चालन गर्न पाइनेछ। कुनै पनि
मेला पर्व महोत्सव र जात्रा सञ्चालन गर्न पाइने छैन भने भिडभाड र जुलुस गर्न पनि पाइने छैन। आन्तरिक नित्य पूजा भएका सम्पूर्ण धार्मिक सांस्कृतिक गतिविधिहरू सञ्चालन गर्न पनि रोक लगाइएको छ। शैक्षिक संस्था, प्रशिक्षण केन्द्रहरू, ट्युसन सेन्टर, भाषा कक्षा सञ्चालन गर्ने नपाउने भएको छ भने सभा, प्यालेस, डिपार्टमेन्टल स्टोर, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, स्विमिङ पुल, जिम खाना, पुस्तकालय, सङ्ग्रहालय सञ्चालन गर्न पाइने छैन। ठेला व्यवसाय सञ्चालन गर्न पनि रोक लगाइएको छ भने होटल, रेस्टुराँ सञ्चालन गर्न नपाइने भएको छ। ब्याङ्किङ सेवा भर्चुअल वा विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने र सम्भव नभए स्वास्थ्य सुरक्षाको मापदण्ड अनुसार न्यूनतम कर्मचारी उपस्थित गराई सेवा प्रवाह गर्न प्रशासनले निर्देशन दिएको छ। खाद्यान्न, तरकारी, दुध, फलफुल, माछा, मासु लगायत अत्यावश्यक वस्तुहरूको हकमा बिहान 6 बजेदेखि 9 बजेसम्म 4 घन्टा मात्रै सञ्चालन गर्न पाइने छ। यो मैले दिनेश खबरमा प्रकाशित गरिएको समाचार निषेधाज्ञा सम्बन्धीको समाचार यहाँहरूलाई पढेर सुनाएँ। यसपछि मैले रामारोशनको भर्खरै कुरा गरेको थिएँ, त्यो कुरालाई पनि म यहाँनिर जोड्न चाहन्छु। यो चाहिँ भदौ 2 गते राति करिब 1 बजे अछामको कैलाश खोलामा आएको बाढीका कारण बगेर बेपत्ता भएका 17 मध्ये 12 जना शव भेटिएको छ। रामारसुन गाउँपालिका 5 शनि बजारबाट बगाएका स्थानीयवासीको शव निकै टाढा कम्तीमा 2 घन्टा लाग्ने ठाउँमा भेटिन थालेको अछामका प्रमुख जिल्लाधिकारी गोकर्ण प्रसाद उपाध्यायले बताए। सैनी बजारमा रहेका 30 वटा पसलसहित 17 जना बगाएको छ। खोजीमा खटिएको टोलीले निकै टाढा शव भेटाएको छ। खोलामा अहिलेसम्म पनि ठुलो बाढी आएका कारण खोजीमा निकै समस्या हुँदै आएको छ भनेर उहाँले बताउनु भएको छ। नेपाली सेनाको MI-17 हेलिकप्टर बाढीले बगाएकाहरूको खोजीका लागि परिचालन भएको श्री नम्बर 5 वाहिनी अड्डा दिपाल राजपुरका वाहिनीपति सहायक रति होमनाथ तवाडीले बताए। उक्त खोजीमा अछामका प्रमुख जिल्ला अधिकारी गोकर्ण उपाध्याय, भवानी बक्सका गणपति लोचन कार्की तथा जिल्ला प्रहरी कार्यालयका DSP योगेन्द्र सिंह थापा सहितको टोली खटिएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। बानीगढी, जयगढ गाउँपालिका 6 दर्नामा 6 तथा मङ्गलसै नगरपालिका 3 पर्ने लम्तडा र सेरीमा 6 जना गरी जम्मा 12 जनाको शव भेटिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपालका निमित्त प्रदेश प्रहरी प्रमुख मुकेश कुमार सिंहले बताएका छन्। यसै गरी प्रदेशका अन्य जिल्लाहरूमा पनि यो बाढी अथवा पहिरोले गर्दाखेरि धनजनको क्षति समेत भएका विवरणहरू आएका छन्। यहाँहरू अब कैलालीमा हुनुहुन्छ भने निषेधाज्ञा जारी हुन्छ आज रातिबाट, तसर्थ कहीँ कतै गन्तव्यमा जानुपर्ने छ भने आज गइहाल्नुहोला। भोलिबाट कम्तीमा 10 दिनसम्मको लागि यो भदौ 14 गतिसम्मको लागि हिडुल गर्न नपाइने अवस्था रहेको छ र यो बिचमा सरकारले लकडाउन अथवा यो निषेधाज्ञाको बिचमा गर्नुपर्ने कामहरू पनि सिमानाकाबाट आउने कुराहरू पनि त्यो चाहिँ नियमन गर्न सकियो र आएका व्यक्तिहरूलाई क्वारेन्टिनमा संस्थागत क्वारेन्टिनमा बसाउन सकियो भने र परीक्षणको दायरा समुदाय स्तरमै परीक्षण गर्न सकिएको खण्डमा कोरोना नियन्त्रण गर्न सकिने सम्भावना देखिन्छ। यदि त्यस्तो भएन भने हाम्रो भित्रैभित्रै भुसको आगो जस्तै कोरोना सल्किराखेको तर बाहिर चाहिँ सडकमा हिडुल भने बन्द रहेको स्थिति आउन सक्छ। त्योतर्फ सम्बन्ध पक्षको ध्यान जाओस्। नागरिकहरू, हामी नागरिकहरूले पनि आफ्ना कर्तव्यहरू, नागरिक अब चाहिँ दायित्वहरू निर्वाह गर्नको लागि सरकारले जारी गर्ने नियम कानुनहरू लाई परिपूर्ण रूपमा परिपालना गर्नुपर्छ र अहिलेको यो कठिन अवस्थामा भौतिक दूरी कायम गरी सुरक्षाका उपायहरू अपनाई कन अब घरभित्रै बस्ने काम पनि गरिदिनुपर्छ भन्ने अनुरोधका साथ आजको बसाई नागरिक सवालको बसाईबाट म बिदा माग्न चाहन्छु। बिदा माग्नु पूर्व प्रविधिमा संयोजनमा साथ दिनुहुने आरडी राणाजी र छोटुजीलाई धन्यवाद दिन चाहन्छु र हामीहरूलाई सुन्नुहुने तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार।